विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ। गीत संगीत को विकास मा समर्पित संगीत कर्मी को चाहन छ सधैँ सम्पूर्ण संगीत प्रेमीहरुमा समर्पित झंकार संगीत संवाद। नमस्कार, सम्पूर्ण नेपालीहरुको एकमात्र लोकप्रिय सांगीतिक कार्यक्रम झंकार संगीत संवादको नयाँ अंश लिएर यहाँहरुको टेलिभिजन सेटमा म उपस्थित भइसकेको छु। नेपाली गीत संगीत भित्रको एउटा महत्त्वपूर्ण पाटो नेपाली लोकदोहोरी क्षेत्रभित्रका चर्चित गायक गायिका आजको झंकार संगीत संवादको हाम्रो पाहुनाको रूपमा रहनु भएको छ। गायक संगीतकार गीतकार एवं सुपारी म्युजिकका सञ्चालक राजेन्द्र कडेल र चर्चित गायिका जमुना राणा आजको हाम्रो झंकार संगीत संवादमा संवादरत रहनुहुनेछ। उहाँहरूसँग गरेका संवादबाट यहाँहरूले केही सकारात्मक प्रभावहरू लिनुहुनेछ भन्ने कार्यक्रमले अपेक्षा गरेको छ। आउनुहोस् कार्यक्रमको शुभारम्भ गरौँ। राजनजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद दाई। एनटी प्लसको पर्दामा यो लोकप्रिय कार्यक्रम झंकार संगीत संवाद हेरेर बस्नुहुने आदरणीय दर्शक महानुभावहरूमा म राजेन्द्र कणेलको तर्फबाट। जमुनाजी, कार्यक्रममा स्वागत छ। धन्यवाद छ। झंकार संगीत संवाद हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्ते। आराम हुनुहुन्छ? एकदमै। अस्ति भर्खर सम्पन्न लोकदोहोरी प्रतिष्ठानको चुनावमा उम्मेदवार हुनुहुन्थ्यो होइन? हार्नुभयो? हारेन, जिते। कति मतले हारे जित्नुभयो? जुस अब राम्रै मत आइरहेको थियो। कति हो राम्रै भनेको? मेरो चाहिँ लगभग 885 त्यस्तै समथिङ। सबैभन्दा बढी मत ल्याउनेको कति थियो? सबैभन्दा बढी मत ल्याउनेको चाहिँ कति 1400 त्यस्तै। अलि अलि कन्फ्युज छु अहिले चाहिँ। त्यति बेला अलि मत ल्याएर चाहिँ विजय हासिल गर्नुभयो। हजुर, म चाहिँ रिपिट हो, पहिला पनि सदस्य थिएँ अनि अहिले पनि हो। प्रतिष्ठान र तपाईँको साङ्गीतिक विषयमा अहिले म पछि जोड्छु, अहिले रायनजीलाई कुरा गरेँ। के गर्दैछ सुपारी म्युजिकले? हुन त गीत सङ्गीतको बजार पछिल्लो समयमा थोरै खस्किएको छ, अलिकति डिजिटल प्लेटफर्ममा गइसकेको छ। त्यो कारणले गर्दा हिजोको दिनमा अडियो व्यापार थियो, अहिले आशा भनेको युट्युबको मात्रै हो। त्यो कारणले गर्दाखेरि गीत सङ्गीतहरू निकाल्ने नयाँ प्रतिभाहरू छन्, उहाँले गीत बनाउनुहुन्छ, गाउनुहोस् दाई भन्नुहुन्छ, अरूलाई दिनुभन्दा आफ्नै कम्पनीबाट सहज तरिकाले पठाइराखेको छु। ठिकै छ, तपाईँ त गीतकार सङ्गीतकार गायक पनि होइन? हजुर, आफूले पनि गराउँछु र अरूले बनाएका गीत सङ्गीतहरू पनि गाएर बजारमा पठाउने गर्छु। तर म्युजिक व्यवसायहरूले त रोज वर्षै पछि जग्गा किनिरहेछन्, घर बनाइरहेछन्, तला थपिरहेछन्, फेरि सङ्गीतको व्यवसाय छैन पनि भनिरहेछन्, दिनानुदिन व्यवसायहरू थपि पनि रहेछन्। सङ्गीत उद्योगसँगमा 450 सदस्य पनि पुगिसके। सबैको गीत सङ्गीत मात्रै एउटै मात्रै पाटो छ भन्ने चाहिँ छैन। कतिले साइड व्यापार पनि गर्नुभएको छ र देखाउने अलिकति थोरै देखाउने दाँत गीत सङ्गीत बनाएर अरू भित्र व्यापारहरू अनेक गरिरहनु भएको छ। त्यो कारणले गर्दा पनि होला र गीत सङ्गीतमा पैसै छैन भन्न त खोजेको पनि होइन, तर बाँचिरहेको छु, गरिरहेको छु र भोलिको दिनमा अवश्य पनि अगाडि बढिएला र गर्दै जाउँ अवश्य पनि आशा। पछिल्लो तपाईँको म्युजिक कम्पनीबाट आएको गीतको पछिल्लो समयमा विष्णु माझी अनि मेरो आवाजमा रहेको तिम्रै सम्झनामा, मलाई रुवाउने मेरै मन पागल हो भन्ने गीत, त्यसै गरी गीतहरू आइरहेका छन्। त्यो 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 एक लाइन अवश्य पनि पीरतीको हो गहिराईमा हुँदामा न भने है पागल भरुँदामा आकाश रुवाउने आकाशकै बादल हो तिम्रै सम्झनामा मलाई रुवाउने मेरै मन पागल हो। तर लोकदोहोरी गीत आजकल अलिकति लामो लामो कविता कविता टाइपको हुँदै गयो,
अवश्य पनि यस्तो छ, पछिल्लो समयमा अलिकति गीत संगीतमा थोरै साहित्य घुसेको छ। हिजोको दिनमा लोकका गीत, लोकले मन पराएका गीतहरू होइन, लोकगीत भन्ने बित्तिकै लोकबाट सिर्जना गरेर हिजो मान्छेले सङ्कलन गरेको गीतहरू हुन्थ्यो, अहिले अब कोठी गीत रचना र सङ्गीत भन्छन्। त उनीहरूले गर्दा थोरै साहित्य घुसाएर भनौँ न शब्द पनि त्यही हिसाबमा थिएको पनि तिन चार लाइनका बनाएर शब्दभन्दा थेगा लामा हुन थालेको छ। अब यो समयको माग यो विषयलाई फेरि हजुरसँग जोड्छु। बहिनीको पछिल्लो गीत कुन हो यो अहिले हामी मिडियामा हेरिरहेछौँ सुनिरहेछौँ? अहिले चाहिँ अब त्यो गीतको विषयमा कौडा पनि आएको छ, अनि फेरि मैले सिन्दुर भन्ने गीत निकालेको छु, लोकगीत मेरो आफ्नै कम्पनीबाट। त्यो गीत सुनाउनु एकचोटि। निष्ठुरीको एक चिम्टे सिन्दुरले सुनको जान पितल बनायो, छर्किएर सिन्दुरको धुलो सिन्दुरको धुलो बनाइदियो सधैँलाई बिटुलो, चोखो माया अन्तै खनायो। निष्ठुरीको एक चिम्टे सिन्दुरले सुनको जान पितल बनायो। यो चाहिँ हाम्रो नेत्र भाइले नेत्र अर्याल। नारीको त गहना भन्छन् सिन्दुर पोते चुरा, जहाँ नारी पूर्ण हुन्छ, जहाँ प्रेम खुल्छ, माया फुल्छ। तर यो गीतमा त सिन्दुरले चाहिँ सुनलाई पित्तल बनाएको, कमसल गराएको खालको रहेछ है। त्यो सब सिन्दुर परेपछि जुन सिन्दुरको अपमान भइसकेपछि अझै यो रचेका गीत हो भनेपछि सिन्दुर परिसकेपछि पाएको पीडाबाट एकदमै होइन यो चाहिँ प्रफुस्तित भयो भन्नु पर्यो। दोहोरी गीत पनि अहिले आएको छ नि, एउटा दोहोरी पनि आएको छ अब दिल्लीतिर भन्ने, दिल्लीतिर केटाले चाहिँ आउ दिल्लीतिर मेरो माया छ भने मायालाई आउ दिल्लीतिर, केटीले चाहिँ मेरो माया छ भने मायालाई आउ नेपालतिर भन्ने छ। यो राजेन्द्रजीले भने जस्तै सङ्कलन त होइन, यो सङ्गीतै हो होइन? कसको कसको सङ्गीत छ यो? यसमा चाहिँ खेम सेन्चुरीको लय अनि होम गरेको शब्द, त्यो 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 पनि एक लाइन सुनिहालौँ। कति बसौ बाउको खेत गोडेर आउ भो आबो नेपालै छोडेर, केलाई लिन्छु पिरा मेरो माया छ भने सानोलाई आऊ है दिल्लीतिर। यो चाहिँ केटाले भनेको, केटाको शब्द खेत नगोड दिल्लीतिर आऊ भन्ने रहेछ। यो प्रतिष्ठान लोकदोरी प्रतिष्ठानमा तपाईँको दोस्रो काल होइन बहिनी, के गर्दैछ प्रतिष्ठानले? प्रतिष्ठानले चाहिँ अब पहिला त अब कतिपय कामहरू अब जस देखेको पनि छ होइन, र अहिले पछिल्लो समयमा फेरि अब जस नयाँ कार्य सुरु हुँदैछ, नयाँ कामहरूको सुरुवात हुँदैछ। जस्तो चन्द्र शर्मा दाईको पालामा तपाईँ कार्य समितिमा बस्नुभयो, अहिले बद्री दाईको पालामा पनि तपाईँ कार्य समितिमा बस्नु भएको छ होइन, कार्यगत प्रक्रियामा के फरक देख्नु भएको छ? त्यस्तो केही फरक अब पहिला अब हाम्रो चन्द्र दाईसँग काम गर्दा पनि एकदमै अब सजिलो पनि भयो होइन, उहाँले चाहिँ सबैलाई सानोदेखि ठुलोसम्मलाई अब त्यस्तै खालको सम्मानदेखि लिएर अब काम लगाउँदा पनि होइन सम्मान्य ढङ्गले काम लगाउनुहुन्थ्यो, र अब अहिले पनि बद्री दाईको उसमा पनि अब जस राम्रै अब धेरै भएको छैन, अब सुरुवात हुँदैछ होइन। तर अहिले एउटा बद्री दाईलाई आरोप छ नि कि तपाईँको प्रतिष्ठानसँग आबद्ध भएका केन्द्रीय कार्य समितिमा निर्वाचित भएका जिल्ला समितिहरूमा रहेका कलाकारहरूले मात्रै अहिले महोत्सवमा स्पेस पाएका छन्, ठाउँ पाएका छन्, अरू जान पाएका छैनन् भन्ने एउटा आरोप छ। त्यस्तो त मलाई लाग्दैन, किन भन्दा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग सम्बन्धित नभएको कलाकारहरू पनि धेरै महोत्सवहरू मेला महोत्सवमा देखिरहेको छौँ होइन। ज्योति मगर बाहेकको छ अर्को देखाउनुहोस् त, धेरै हुनुहुन्छ
उदाहरण दिन सकिन्छ एउटा दुईटा अब जस केन्द्रको अब केन्द्रको मात्र कुरा रहेन के रे हैन अब न त अब आफ्नो आफ्नो ठाउँमा अब जिल्ला देखि लिएर अञ्चल देखि लिएर समन्वय समिति देखि लिएर हरेक ठाउँमा हुनुहुन्छ होला हैन तर ज्योति मगर बाहेक हुनुहुन्छ के रे यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा नभएको प्रतिष्ठानसँग आबद्ध नभएको कलाकारमा ज्योति मगर बाहेक अर्को कुन चाहिँ स्टेजमा देखिन्छ त्यो छ के नाम सम्झिन्छ फ्याट्टै आउँछ अहिले पछिल्लो समयको बहिनीहरू हुनुहुन्छ होइन हिँडिराख्नु भएको छ त प्रतिष्ठानमै आबद्ध नभएको जस्तो अब पहिला भए पनि अहिले चाहिँ अब अहिले अमृता लुङ्गेली अब हुनुहुन्न त्यस्तै गरी अब के अरे सावित्री जोशी हुनुहुन्न अब लगायत अब धेरै गायिकाहरू हुनुहुन्न अब गायकहरू पनि हुनुहुन्न होइन उहाँहरू व्यस्त हुनुहुन्छ होइन देखिरहेको छौँ अब धेरै कलाकारहरू प्रतिष्ठानमा भन्दा नि त्यसको सानो सङ्गठनमा छु म घर चाहिँ स्याङ्जा जन्मस्थान अनि भिरकोट एउटा महोत्सव सुरु भएको छ नि त्यसमा चाहिँ निमन्त्रणा छैन स्थानीय कलाकारहरूलाई एकदम प्रायोरिटी दिन्छौँ अगाडि बढाउँछौँ लोकगीत सङ्गीतको संरक्षण गर्छौँ भनिरहेको हुन्छ त्यो त अवश्य पनि त्यो ठाउँको ठेकेदारहरूले बिगारेका छन् मेला महोत्सवहरू अवश्य पनि उनीहरूका जुन भनौँ न उसका पकेटमा जुन छन् उसले होइन जो जोबाट सजिलै कमिसन हात पर्छ त्यस्ता व्यक्तिलाई मात्रै बोलाउँछन् ती ठेकेदारहरूले थोरै पैसामा जाने र कमिसन दिनेलाई अवश्य पनि त्यो कार्यक्रममा जान नपाएकाले भन्ने कुरा हो भन्छन् होइन त्यो त अब कस्तो हुन्छ भने तपाईँको हुन त राष्ट्रिय लोकदूत प्रतिष्ठान पनि छ प्रतिष्ठानमा विभिन्न आदरणीय दायहरू हुनुहुन्छ उहाँलाई पनि म सम्मान गर्न चाहन्छु होइन तर नयाँ प्रतिभाहरूलाई पनि अलिकति ठाउँ दिनुपर्छ कुनै पनि महोत्सव कुनै कसैले जिम्मा ल्याएको छ भने माथिका कलाकार सिनियर कलाकारहरू यो भनेर 6-7 जनाको नाम दिएर नयाँ प्रतिभाहरूलाई पनि 2-4 जनाको स्थान दिएर त्यो त्यसो गर्दा चाहिँ राम्रो हुन्थ्यो अवश्य पनि त्यही ठेकेदारहरूले बिगारेको भन्ने उहाँको भनाइ रह्यो के भन्नुहुन्छ प्रतिष्ठानको कतिपय ठाउँहरूमा त्यस्तो पनि छैन भन्न मिल्दैन कतिले चाहिँ अब हामीले अब होइन यो कलाकार ल्याउँछौँ अनि सस्तोमा ल्याउँछौँ होइन भन्ने अब आफूले अब जिम्मा लिने अनि उता चाहिँ राम्रो पैसा लिने कलाकारलाई चाहिँ मार्ने कलाकारलाई अब कम पैसा दिने होइन कति वर्ष भयो हजुर यो गीत सङ्गीतमा लागेको मैले गाउन चाहिँ त्यो 60 बाटै गएको हो 60 साल 2060 साल भनेपछि तपाईँको 13-14 वर्ष 63-64 बाट चाहिँ म काठमाडौँ बस्न थालेको व्यावसायिक रूपमा चाहिँ म 10 वर्ष तपाईँ व्यावसायिक रूपमा गीत गाउन थालेको सुरुमा कतिवटा गीत गाउनुभयो यो अवधिमा जस अब 1000 जति गीत गाइयो लोकदोरी प्रतिष्ठानमा केन्द्रीय कार्य समितिमा पनि हुनुहुन्छ म पहिलाको 3 वर्ष कार्यकाल सकेर फेरि अहिले यो मेला महोत्सवमा कलाकारलाई गर्ने काखा र पाखाको स्थिति पनि तपाईँ जानकार हुनुहुन्छ हुन्छ त्यो कतै कतै हुन्छ त्यस्तो धेरै दुःख गरेर धेरै सङ्घर्ष गरेर आजसम्मको स्थानमा आइपुग्नु भयो होइन एकदमै अनि त्यो ठाउँ नपाएको कलाकारहरूलाई के गर्नुभयो त संस्थामा गएर कतिपय चाहिँ अब चाहँदा चाहँदै पनि त्यो ठाउँ दिन नसकेको हुनसक्छ तर कुनै हदसम्म चाहिँ जस ठाउँ पाइराख्नु भएको छ होइन नयाँदेखि लिएर अब जस नयाँ प्रतिभा भएको कला गला भएकोलाई चाहिँ प्रतिष्ठानले चाहिँ जस ठाउँ दिइरहेको छ आवाज त उठाउन सकिन्छ नि आफू कार्य समितिमा भएपछि नेतृत्वको समक्ष एकदमै गर्नु भएको छ मेरो तर्फबाट गरिरहेको छु सकेसम्म तपाईँ के भन्नुहुन्छ आशावादी हुनुहुन्छ उहाँको कुराले भविष्यमा तपाईँलाई स्पेस पाउनुहुन्छ तपाईँ ठाउँ पाउनुहुन्छ नयाँ प्रतिभाहरू स्टेजमा जानेछन् गाउनेछन् स्थापित हुनेछन् हिँड्न त म धेरै कार्यक्रममा हिँडिराखेको छु तर संस्थागत हिसाबले हुन त राष्ट्रिय लोकदूत प्रतिष्ठान उपत्यका समन्वय समितिको कमलादी समितिमा म सदस्य पनि छु तर संस्थागत हिसाबले अहिलेसम्म चाहिँ त्यस्तो अवसर मिलेको छैन भनौँ न आशावादी चाहिँ छु भोलिको दिनमा अवश्य पनि राम्रो होला सुध्रिएला ए अनि यो सुपारी म्युजिकबाट तपाईँ जसरी काम गरिराख्नु भएको छ नि गीत सङ्ग्रहहरू प्रकाशन गरिरहनु भएको छ त्यसको म्युजिक भिडियोहरू मेकिङ गर्नुहुन्छ होइन हजुर त्यहाँ नायक नायिकाहरूको अभिनय गराउने गर्नुभएको छ कि अरूको फेसबुकका स्टाटसहरू अरूका फोटाहरू राख्ने गर्नुभएको छ त्यो त अवश्य पनि नायक नायिकालाई नै अभिनय गराइन्छ म्युजिक भिडियो भन्ने बित्तिकै होइन आजकल भिडियोमा त्यो फेसबुकका स्टाटस मान्छेका फोटाहरू भगवान्का फोटाहरू होइन
कलेक्शन गरेर ल्याउने गरे एउटा प्रवृत्ति छ नि यो त्यो कतिपय साथीहरुले त्यस्ता किसिमका नकारात्मक कामहरु पनि गर्नु भएको छ र मबाट चाहिँ ती किसिमका कार्यहरु भएका छैनन् र हुँदा पनि हुँदैनन् त्यही त सर्जकले त सृजना गर्ने होला एकदमै हैन कसैको सामाजिक सञ्जालमा भएका कुराहरुलाई गीत संगीतमा प्रयोग गर्ने होइन होला के छ यसमा तपाईको बुझाइ के छ त्यो एकदम गलत काम हो त्यस्तो गर्नु नहुने हो हिजो मात्रै हामीले हेर्यौं हैन यस्ता धेरै छन् केटाकेटीहरु अगाडि पनि आएका गीत संगीतहरु थिए सबै गीतहरु ती कामहरु एकदम गलत काम हो आगामी दिनमा त्यस्तो नगर्नु होला भनेर यही नै हो हामीले भन्ने त हैन आग्रह मात्रै गर्छ आग्रह हो र यो एस्ता एस्ता किसिमका कुराहरु चाहिँ अब हाम्रो गीत संगीतको लागि खोलेको संस्था उहाँहरु दाजुहरुले हेर्ने कार्य राष्ट्रिय लोकदर प्रतिष्ठानले अवश्य लो बहिनी के गर्छ यो प्रतिष्ठानले तपाई ज्योति मगरले अलि छोटो लायो भने प्रेस बिगर दिन निकाल्छ टेलिभिजनमा चिट्ठी काट्छ हाँ ज्योति मगरले गीत गायो भने उसको विरुद्धमा केन्द्रीय कार्य समिति बस्छ तपाईँहरू विरोध गरिराख्नु भएको हुन्छ प्रेस बिगर दिन निकालिरहेको हुनुहुन्छ तपाईँको एउटा सृजकको आवरणमा सामाजिक सञ्जालमा पोस्ट भएका कुराहरू म्युजिक भिडियोमा ल्याउनु र अरूका विचार अभिव्यक्तिहरूलाई गीतमा प्रयोग गर्नु त्यो सृजना हो त्यो स्रष्टा सर्जकको आचरण हो अब ज्योति मगरलाई ज्योति मगरको मात्र विरोध गर्न चाहिँ खोजे होइन प्रतिष्ठानले होइन त्यस प्रतिष्ठानलाई पनि अब अब साइडबाट चाहिँ अब प्रतिष्ठानले के गर्यो के यस्तो हुँदा पनि भन्ने अब त्यस्तो आवाजहरू आइरहेको हुन्छ होइन अब मैले भन्दा पनि अब म भन्दा अग्रज दाईहरूले अब यो कुराहरूलाई चाहिँ अलि स्पष्ट पार्नु अहिले चाहिँ कस्तो भइरहेछ भने अब विकृति खालको गीतहरू अस्ति पनि अब मैले एउटा गीत चाहिँ म स्टुडियोमा पुगेँ अनि त्यस्तै खालको शब्दहरू भएको हुनाले चाहिँ मैले त्यो गीत गाएन होइन हामी चाहिँ त्यो कुराहरू चाहिँ अब जस्तो शब्ददेखि लिएर अब भिडियोदेखि लिएर अब त्यस्तो खालका गीतहरूलाई चाहिँ विकृति आउने खालको गीतहरूलाई चाहिँ अब चाहिँ यो चाहिँ होइन बजारमा आउन दिनु हुँदैन होइन हाम्रो यो गीत सङ्गीत बिग्रिन्छ विकृति ल्याउनु हुँदैन भन्ने खालको चाहिँ यसलाई चाहिँ हटाउनु पर्छ तपाईँहरू चाहिँ अभियानमा छ तपाईँहरू निर्वाचित भएर जानुहुन्छ पदाधिकारी हुनुहुन्छ अनि त्यसपछि तपाईँ समितिमा बसिसकेपछि विकृतिको विरोध गर्नुहुन्छ निर्वाचनमा पराजय भएका हरुवा चरुवा केटाहरूले चाहिँ जे पाए त्यही जस्तो पाए त्यस्तै गीतहरू निकाल्दै हिँडिरहेका हुन्छन् कसरी नियन्त्रण गर्छ कसरी ऊ गर्छ प्रतिष्ठानले अब यसको चाहिँ हामीले चाहिँ अब अस्ति भर्खर अस्तिको मिटिङमा हामीले यो विभागहरू छुट्याएको छौँ र अब बिस्तारै होला भन्ने चाहिँ आशा पनि गरेको छौँ होइन किनकि अब प्रत्येक स्टुडियोदेखि लिएर प्रत्येक अब कहाँ कस्तो खालको छायाङ्कन भएको छ जस प्रयास गर्ने हो होइन भनेपछि तपाईँहरूले त्यस्ता किसिमका समितिहरू बनाउनु भएको छ जुन समितिले यस्ता कुराहरू अनुगमन गर्छ र कारवाही गर्नेछ एकदमै रानजी हजुर मैले सोध्न छुटाएको र यो कुरा सोधे हुन्थ्यो भन्ने कुरा केही छ होइन अब कुराकानी त यही नै हुन् होइन गफगाफ सिलसिला अब बाँकी कुरा त अब सबै अब यति नै हुन् भनौँ यति नै आए एउटा नयाँ गीत सुनाउनुहोस् न के ल्याउनु भएको छ नयाँ नयाँ शङ्का मात्रै गर्छौ किन हो भन्ने बजारमा आएको छ तर मैले त्यो पनि कविता जस्तै होइन तर मलाई पुरानो गीत गाउनु मन लाग्यो यो बसाइमा है मेरो पुरानो भाका सम्झी सम्झी रुनु पर्नेछ हे सतुरले बदल लिँदैछन् हल्ला सुन्छु पराइलाई दिँदैछन् सम्झी सम्झी रुनु पर्नेछ रुनु पर्ने छ छिटै भेट्न आऊ मेरी मायालु नत्र बिछोड हुनु पर्ने छ हजुर राम्रो धेरै राम्रो गीत गाउनुहुन्छ तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छ कार्यक्रम शङ्कार परिवार हजुर केही छ बहिनी छुटपुट केही भन्नुपर्ने कि यो कुरा सुभाषले गरिदिएको भए हुन्थ्यो अब यस्तो अब कुरा जति गरे पनि सकिँदैन होइन त्यस छैन त्यस्तो खालको केही पनि
जीवन तपाईले यसैमा बिताउनुहुन्छ गीत संगीत अब लागिरहेको छु हैन लाग्छु भने मेरो त्यस्तो अब यो छोडेर चाहिँ म अन्त के गर्छु भने चाहिँ अहिले सम्म सोचिरहेको छैन गीत संगीतमा तपाईको जुन लगाव छ जुन समर्पण छ जुन निरन्तरता छ त्यो सधैं कायम रहोस् कार्यक्रमको तर्फबाट तपाईलाई धेरै धेरै शुभकामना एकदमै धन्यवाद यो तपाईलाई कार्यक्रमको तर्फबाट उपहार यसमा खाने चियाको चुस्कीसँगै तपाईले त्यो लोकदोरी प्रतिष्ठानमा भएका प्रतिष्ठानबाट गर्नुपर्ने राम्रा कामहरुमा चाहिँ तपाईको जागरूकता अरु बढी भएर जाओस् धन्यवाद तपाईलाई शुभकामना दिन चाहन्छु रान्जीलाई यो उपहार धन्यवाद दाइ तपाईको स्वरमा अरु बढी निखारता आओस् हजुर तपाई यस्तै राम्रो गाउनुहुन्छ तपाईको गायकीको म फ्यान नै हो अरु बढी राम्रो गाउनु होला तपाईलाई शुभकामना दिन चाहन्छु भोलि यसै समय नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहनुभएका पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ समापन गर्ने अनुमति चाहन्छु ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु के तब सर्वे ग्रह शान्तिकरा भवन्तु सबैको जय जय होस् नेपाली गीत सङ्गीत र सङ्गीतकर्मीहरूको जय जय होस् जय गीत जय संगीत गीत संगीत को विकास मा समर्पित संगीत कर्मी को चाहन छ संपूर्ण संगीत प्रेमीहरुमा समर्पित झंकार संगीत संवाद